हेलो गुड मर्निङ सम्पूर्ण मेरो किसान साथीहरूलाई। आज फेरि नयाँ ब्लगमा चाहिँ म एकदमै सम्पूर्ण मेरो साथीहरूलाई स्वागत गर्न चाहन्छु। मैले चाहिँ आज भिडियो किन बनाएको भन्दाखेरि चाहिँ हिजो मैले एउटा भिडियो युट्युबमा हेरेँ। त्यसमा चाहिँ होइन जम्मा बच्चा र माउको सङ्ख्या जम्मा टोटल 300 अरे है। अनि 300 को चाहिँ मासिक खर्च चाहिँ 20 लाख भनेर चाहिँ मान्छेलाई अत्याउने होइन। अनि यो व्यवसायलाई एक प्रकारको चाहिँ म चाहिँ के भन्न चाहन्छु नि, यो व्यवसायप्रतिको सम्पूर्णलाई चाहिँ एक प्रकारको भ्रम छर्ने चाहिँ जुन त्यो भिडियो देखेँ मैले होइन, त्यसमा चाहिँ मेरो एकदमै आपत्तिजनक मलाई लागेको छ। मैले हिजो देख्दाखेरि जम्मा 150 जति बच्चा अरे होइन। अनि माउची छ अरे कचाकुचुक गरेर सानो ठुलो गरेर चाहिँ कति 100 वटा जति अरे, माउ 100 वटा जति अरे। अनि के अरे बच्चा चाहिँ 150 जति अरे। अनि फेरि चाहिँ तपाईँको मासिक खर्च भन्ने चाहिँ 20 लाख भनेर चाहिँ दाना र दबाईमा चाहिँ 20 लाख खर्च भने साथै त्यो एकदमै जति पनि साथीहरू मेरो कृषक साथीहरू सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने त्यो एकदमै गलत इन्फर्मेसन हो। उहाँको फेरि दाना पानी दिने पनि मैले तरिका देखेँ। उहाँहरूले घाँस दिएको देखेँ, मैले घाँस पानीहरू दिएको होइन। यो भोटेमुखी कृषि फर्मले चाहिँ तपाईँले यदि मेरो सब्सक्राइबर हुनुहुन्छ होइन, रेगुलर मेरो भिडियो हेर्नुहुन्छ भनेदेखि मसँग यहाँ अहिले तपाईँलाई म सर्च देखाउँछु। मसँग 100 माउ छ है, 100 माउ छ, मोटामोटी 100 माउ छ मसँग। बच्चाहरू यो सानो ठुलो गरेर म तपाईँलाई देखाउँछु। लगभग यो एरियामा अनि यता पछाडि यो यिनीहरू सबै यिनीहरू प्रेग्नेन्टहरू हो होइन। अनि यहाँ पनि देख्न सक्नुहुन्छ यो एरियामा तपाईँलाई म बच्चा लगभग मसँग अहिले फिलहाल बच्चा मसँग 150 जति छ होइन। यहाँ पनि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूलाई होइन। यहाँ देखाउँदैछु म। त्यो चाहिँ गलत इन्फर्मेसन भएको कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति यसमा चाहिँ केही स्पष्टीकरण अथवा भनौँ न स्पष्ट पारिदिनलाई चाहिँ म एकदमै यो चाहिँ गलत इन्फर्मेसन हो भनेर चाहिँ म एकदमै सम्पूर्ण मेरो कृषक साथीहरूलाई चाहिँ म भन्न चाहन्छु। किनभने त्यो एकदमै रङ मात्रै नभएर त्यो यो व्यवसायप्रतिको एक प्रकारको भनौँ न यो व्यवसायमा चाहिँ एकदम चुनौती दिने खालको चाहिँ मैले माने। किनभनेदेखि यो व्यवसाय एक त यो व्यवसाय एकचोटि मरिसकेर बिउजेको व्यवसाय हो होइन। यहाँ देख्न सक्नुहुन्छ होइन, मेरो यो ब्लक र त्यो दुईवटा ब्लक छ जम्मा, यो माथिको ब्लक र तलको ब्लक गरेर जम्मा मसँग 100 पिस जति माउ छ होइन। 100 पिस जति माउ छ बच्चा भनेको चाहिँ मेरो यता यो जुन देख्नु भएको छ तपाईँले यो ठुलो एरिया यहाँदेखि अलिक क्लियर देखिन्छ यो एरिया होइन। यतापट्टिको त्यो जुन ठुलो कोठा छ त्यसमा, अनि यो एरियामा होइन, यो एरियामा अनि त्यो यता गरेर सम्पूर्ण लगभग अहिले मसँग माउ मात्रै पनि 20 वटा छ। 20 वटा माउको चाहिँ अहिले बच्चा अरे भनौँ न माउ र बच्चा चाहिँ सँगै छन् है, त्यस्तो छ। अनि त्यहाँ 20 वटा भनेपछि लगभग कचाकुचुक गरेर 150 भन्दा अलिकति मोटामोटी 150 को हाराहारीमा बच्चाहरू होला होइन। अनि त्यसमा छ अनि मेरो मासिक खर्च चाहिँ तपाईँको 4 देखि 4.5 लाख रुपियाँ आउँछ है मासिक खर्च चाहिँ। त्यहाँ चाहिँ सुनाएको छ मासिक खर्च 20 लाख भनेको छ। अनि यो भनेको त अलिकति अपत्यारे त मात्रै नभएर चाहिँ एकदमै सुन्दाखेरि पनि छक्क पर्ने टाइपको छ। म तपाईँलाई फेरि है साथीहरू तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ होइन, यसरी बच्चाहरू चाहिँ मसँग अहिले यो साइजको छ होइन। अहिले उहाँ अघि मैले त्यसमा चाहिँ के देखेँ भने कोलाको पात होइन, अनि फुलहरू के हालेर चाहिँ उहाँहरूले माउ बच्चाहरूलाई चाहिँ खुवाइराखेको देखेँ होइन। अनि त्यो जुन बङ्गुरको खोर थियो होइन, त्यस्तो खोरहरू थियो एकदमै फोहोर होइन। सरसफाइमा पनि एकदमै समस्या देखिएको थियो होइन। मेरो अर्ली मर्निङ छ, मर्निङमा भयो नि मैले चाहिँ मेरो खर्च चाहिँ तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। यहाँ देख्नुहुन्छ सरसफाइ मेरो फर्ममा सरसफाइको कुनै पनि चाहिँ कमजोरी छैन। यो भोटेमुखी कृषि फर्ममा तपाईँले आनन्दले यहाँ मेरो प्रत्येक भिडियोमा पनि तपाईँले नोट गर्न सक्नुहुन्छ होइन। कुनैमा पनि मेरो सरसफाइ सँगसँगै बङ्गुरको पनि हेर्न सक्नुहुन्छ। कतै होइन एकदमै यो जुन गोबर टाँसिने यस्तोहरू चाहिँ मेरो यो फर्ममा चाहिँ त्यस्तो हुँदैन। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्णमा है।
यहाँ मैले एउटा मात्रै नोट गरेको होइन, यहाँ प्रायः सबैमा देख्न सक्नुहुन्छ होइन। एकदमै हाम्रो चाहिँ अगाडि पछाडि सबै भिजाएर एकदमै मजाले सफा गरिदिने चाहिँ हाम्रो यो तरिका छ होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँले होइन, यो क्रेजभित्र पनि कुनै त्यस्तो छैन। अनि मेरोमा अहिले टोटल सानो र ठुलो गरेर होइन 250 जति बच्चा छ, बच्चा र माउ गरेर होइन 250 जति छ। 250 अब त्यहाँ 300लाई नै उहाँले भन्नुभएको छ के अरे 20 लाख रुपियाँ म मासिक 20 लाख खर्च भनेर टाइटल रहेछ। त्यो चाहिँ झुट हो साथीहरू, अलिक बकवास ज्यादा भयो। फेरि त्यहाँ दाना पनि कोलाको पात फुलहरू भइरहेको छ। तर मेरो दाना त तपाईँहरूले साथीहरूले सम्पूर्ण साथीहरूले देख्नै भएको होला कस्तो दाना भोटेमती कृषि फर्मले खुवाउँछ भनेर। तपाईँलाई थाहा छ म प्योर प्लेट दाना मात्रै खुवाउँछु है, त्यो घात पात केही पनि खुवाउँदिनँ। त्यसले गर्दाखेरि चाहिँ मेरोमा त्यस्तो गर्दाखेरि पनि 4 देखि 4.5 लाख रुपियाँ मात्रै मेरो खर्च आउँछ साथीहरू, मासिक खर्च भनेपछि त्यो त एक प्रकारको हावा इन्फर्मेसन भयो। त्यसैले त्यो भनौँ न त्यो भिडियो चाहिँ एकदमै भ्युजको लागि अनि मलाई जहाँसम्म लाग्छ कि त्यो भिडियोले चाहिँ एक प्रकारको हामी कृषक साथीहरूलाई चाहिँ होइन जुन यो पेसालाई अँगाल्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ एक प्रकारको भ्रम सिर्जना गरिदिने चाहिँ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि साथीहरू सम्पूर्णलाई त्योतापट्टि चाहिँ फोकस नगर्नु होला, त्यो चाहिँ एकदमै रङ छ भन्न चाहन्छु है त साथीहरूमा। अनि यहाँ देख्न सक्नुहुन्छ भोटेमती हामी ढाँट्दैनौँ, हामी जे छ फ्याक्ट कुरा गर्ने हो। भोटेमती कृषि फर्मले अहिलेसम्म कसैलाई पनि ढाँट्दैन है, ढाँटेर काम पनि गर्दैन भोटेमती कृषि फर्मले। हाम्रो विशुद्ध यहाँ देख्न पनि सक्नुहुन्छ विगत 10 वर्षदेखि हामी यो पेसालाई अँगालिरहेका छौँ साथीहरू। त्यस्ता खालका भिडियोले चाहिँ एक प्रकारको यो किसान साथीहरूलाई चाहिँ अलिकति असर पुर्याउने चाहिँ मैले धेरै नै यो मनसाय घटाउने भिडियोहरू चाहिँ धेरै नै साथीहरूले बनाउनु भएको छ। त्यसमाथि मलाई अलिकति दुःख पनि लाग्छ होइन। भइसक्यो यो पेसालाई चाहिँ साथीहरूले अलिकति हौसला दिनुपर्ने ठाउँमा, तर वायद भिडियोहरूलाई चाहिँ फोकस गरेर टाइटल पनि 300 माउ 20 लाख रुपियाँ मासिक खर्च भनेर यस्तो दाना मात्रै 20 लाख रुपियाँ भन्ने यस्तो चिजहरूले चाहिँ गर्दाखेरि यो व्यवसायलाई चाहिँ अलिकति धराशाय पारिदिएको हो कि जस्तो लाग्छ। अब मसँग पनि 250 जति छ अहिले सानो ठुलो गरेर, तर पनि मैले 20 लाख 10 लाख भनेको छैन है, 4 देखि 4.5 लाख। जब बच्चाले अरू बेला नर्मल 4 लाख रुपियाँले भ्याउँछ भनेदेखि मासिक खर्च मैले एकदम क्लियर कुरा गरेको है साथीहरू। सम्पूर्णलाई म विजय प्लेट दाना खुवाउँछु है, प्योर नेट दाना खुवाउँछु। अनि प्रेग्नेन्टहरूलाई चाहिँ अलिकति दाना प्लस चोकर अनि अलिअलि मिक्स गरेर आफै घरमा पनि कहिले यो प्रेग्नेन्टहरूलाई चाहिँ बनाउँछु होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो खर्च चाहिँ मोटामोटी 4 लाखदेखि 4 लाखमा म्याक्सिमम् 4 लाख हुन्छ होइन, सरी भनौँ न एभरेजमा 4 लाख हुन्छ। तर कहिले चाहिँ कस्तो हुन्छ भने बच्चा एकैचोटि वात्तै निस्किन्छ, धेरै बच्चाहरू चाहिँ माउबाट छुटाउने अवस्थामा चाहिँ त्यतिखेर चाहिँ अलिकति हाई भएर 50,000 अलिकति बढी भएर 4.5 लाखसम्म हुन्छ लगभग। भनौँ न एभरेज कुनै दिन 6 महिना 4.5 लाख भयो भने अरू 6 महिना चाहिँ वार्षिक हिसाबमा गर्दा अरू 6 महिना चाहिँ 4 लाखमा हुन्छ भने चाहिँ एभरेजमा 4 देखि 4.5 लाख मैले अघि पनि भने 4 देखि 4.5 लाख रुपियाँ चाहिँ मासिक खर्च हुन्छ है साथीहरू। तपाईँहरू ढुकाउनु होला, कुनै पनि नआत्तिनु होला त्यस्तो खालको टाइटल देखेर। 100 माउ प्लस 150 बच्चामा चाहिँ मासिक खर्च भनेको चाहिँ 4 देखि 4.5 लाख है त साथीहरू। त्यति मात्रै आउँछ, बढी आउँदैन। तपाईँहरू 20 लाख भन्ने मात्रै चाहिँ नआत्तिनु होला, त्यो हावा भिडियो है साथीहरू। कसले एकदमै म चाहिँ उहाँहरूलाई यो पेसा सायद मैले त्यो हेर्दाखेरि मैले नाम लिन चाहिनँ, उहाँलाई बिल्कुलै यो पेसा सम्बन्धी थाहा छैन मैले थाहा पाएँ। तर कृषक साथीले पनि एकदमै झुट बोलिराख्नु भएको थियो, त्यो मैले नोट गरेँ पनि होइन। अनि दाना खाँदै गरेको पनि हेरेँ, कतिपय चाहिँ दाना खाँदाखेरि चाहिँ भनौँ न के भन्छ मकैको बोट घाँस होइन अनि कोलाको पातहरू पनि हालिरहेको छ। त्यस्तो खान्कीले तपाईँ आफू भन्नु कसरी 20 लाख रुपियाँ पुग्छ
है त्यस्तो खालको दाना हालिदिन्छ खोर सरसफाइ त्यस्तै फोहोर टाइपको छ होइन। अब हाम्रो लगभग त्यो तलको ब्लक पुरै सरसफाइ सकिसक्यो। अब हामी माथिल्लो तलमा यसरी हामी चाहिँ पुरै बङ्गुरलाई कुनै पनि सरसफाइमा चाहिँ हामी कुनै पनि बाँकी नै राख्दैन। त्यस्तो किसिमले हाम्रो यहाँ सरसफाइ छ होइन। यसरी पुरै यसलाई हामी नुहाएर यो जुन यसकोमा गोबरटा गाँसेको हुन्छ त्यसलाई पनि भिजाएर हामीले पछाडिबाट त्यसको तिग्राहरू होइन पेटमा रहेको सम्पूर्ण चिजहरू त्यसरी हामी चाहिँ सफा गर्छौँ। त्यहाँ हेर्दै त्यो भिडियोमा हेर्दा त्यो बच्चाको पनि अथवा भनौँ न त्यो बङ्गुरहरूको स्थिति पनि त्यति सरसफाइ खासै मैले बङ्गुरको फर्ममा देखिनँ होइन। अनि त्यो न व्यवस्थापन राम्रो छ होइन, न त त्यसको त्यो इन्फर्मेसनै रङ भयो। त्यसले गर्दाखेरि साथीहरू यो व्यवसायलाई चाहिँ म यो भिडियो बनाउने साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि बङ्गुरमा चाहिँ यदि कोही साथीहरू आउनु हुँदैछ अनि त्यसलाई भने उहाँहरूलाई एकदमै भनौँ न यो पेसालाई ब्याक हुने खालको भिडियो चाहिँ नबनाइदिनु होला है, बरु हौसला दिनु होला, सही इन्फर्मेसन दिनु होला भने चाहिँ मेरो एउटा सम्पूर्ण साथीहरूलाई जिज्ञासा छ। त्यति भन्दै होइन साथीहरू, त्यस्तो खालको फेक टाइटलमा चाहिँ नभुलिदिनु होला। 100 माउ र 150 बच्चालाई जम्मा लाग्ने भनेको 4 देखि 4.5 लाख रकम है त साथीहरू। थ्याङ्क यू सो मच। तपाईँलाई के कस्तो लाग्यो मेरो इन्फर्मेसन अलिकति बताइ पनि दिनु होला होइन। अनि तपाईँलाई कस्तो खालको भिडियो चाहिँ कुन सम्बन्धी भिडियो हेर्नु लाग्छ कमेन्ट पनि गरिदिनु होला है त साथीहरू।